फोहोरबाट मोहोर काठमाडौँ महानगरपालिकाको मुख्य लक्ष्य हो यो। फोहोर वर्गीकरण गरी प्रशोधन गर्न सके फोहोरबाट मोहोर निकाल्न सकिने योजना हो। उपत्यकामा निस्किने फोहोरको पुनः प्रयोग गर्न महानगर र नेपोएस्ट अघि बढेको छ। परम्परागत फोहोर मैला व्यवस्थापन विधिलाई आधुनिक प्रविधिमा प्रशोधनको परीक्षण गरिएको छ। महानगरले टेकु ट्रान्सफर स्टेसनमा जैविक फोहोरमा माइक्रोबायो पोजिटिभ ब्याक्टेरिया मिसाएर दुर्गन्ध हटाउने विधिको परीक्षण गरेको छ, जसले फोहोरबाट उत्पादन हुने दुर्गन्ध हटाउँछ। तर यो परीक्षण पर्याप्त र त्यति प्रभावकारी नभएको महानगरको भनाइ छ। यता नेपोएस्ट प्रालीले पनि फोहोरको वर्गीकरण गरी फोहोरलाई नेपाली कागज बनाउन थालेको छ। धेरै अघिको योजना बल्ल परीक्षणसम्म आइपुगेको छ। यस्तो हुनुमा काठमाडौँ महानगरपालिकाको उदासीन मान्ने पनि कम छैनन्, तर महानगर स्वीकार गर्दैन। यो हामीले तपाईँले भने जस्तो यसलाई चाहिँ सेक्रिसन गरेर गर्न सक्ने ठाउँ पनि हामीसँग अहिले छैन, किनभने यो चाहिँ हामीले जहाँ छ जुन ठाउँमा उत्पादन छ उत्पादन गर्ने ठाउँमा सेक्रिसन गर्न सक्यो भने चाहिँ हुन्छ। अहिले हामीले जुन टेकु ट्रान्सफरसँग लिएर आएर यो छुट्याउने चाहिँ हाम्रो स्थान पनि नहुने र डे टु डे फोहोर आज कलेक्सन हुने भोलि नै त्यो फोहोर चाहिँ हामीले सिस्टममा लगाएर ल्यान्डफिल साइटबाट व्यवस्थापन गर्नुपर्ने अनि हाम्रो त्यो समय पनि छैन। काठमाडौँमा दैनिक 1200 टन फोहोर मैला निस्कन्छ। 1200 टन फोहोर मध्ये करिब 40% फोहोर पुनः प्रयोग र डिस्पोज गर्न सक्ने अध्ययनले जनाएको छ। कुहिने फोहोर नकुहिने फोहोर र धातुजन्य फोहोरलाई छुट्टा छुट्टै व्यवस्थापन गरी फोहोर प्रशोधन र पुनः प्रयोग गर्न सके व्यवस्थापन गर्न सकिन्छ। हाल काठमाडौँबाट निस्कने दैनिक फोहोर सिसडोलमा रहेको डम्पिङ साइटमा फालिँदै आएको छ। विस्थापन गर्ने फोहोर मध्ये फोहोरको वर्गीकरण गरे फोहोर पुनः प्रयोग र डिस्पोज गर्न सजिलो हुनेछ। यसका लागि नागरिक पनि सचेत बन्नुपर्ने देखिन्छ।